हेलो एभ्रिवान। आज हामी कन्ट्रोल सिस्टमको ब्लक डायग्राम रिडक्सनको बारे डिस्कस गर्दैछौँ। ब्लक डायग्राम रिडक्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्रोल सिस्टममा विभिन्न गेन्सहरू हुन्छ अथवा इन द टर्म्स अफ जीएच अब के हुन्छ हैन, त्यो चाहिँ इन्टरकनेक्टेड हुन्छ ब्लकमा। धेरैवटा ब्लकहरूलाई युज गरेर हामीले गेनलाई रिप्रेजेन्ट गर्छौँ र त्यो ब्लकहरू चाहिँ इन्टरकनेक्टेड हुन्छ फिडब्याकबाट, जुन पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ, अर त्यो ब्लकहरू सिरिजमा कनेक्टेड हुन्छ अर प्यारललमा कनेक्टेड हुन्छ, अर त्यसै गरी समेसन भएको हुन्छ, स्प्लिट भएको हुन्छ, सब धेरै कुरा भएको हुन्छ, जसले गर्दा हाम्रो ब्लक एउटा रिप्रेजेन्टेसन कम्प्लेक्स हुन्छ। यो कम्प्लेक्सलाई चाहिँ हामीले त्यसलाई सल्भ गरेर धेरैवटा ब्लकलाई सल्भ गरेर एउटा सिङ्गल ब्लकमा रिड्युस गर्नलाई नै ब्लक डायग्राम रिडक्सन भन्छ। ब्लक डायग्राम रिडक्सनको बेसिक रुलहरू छन् 9वटा। आज त्यही 9वटा रुल सुरुमा म सबै डिस्कस गर्नेछु, त्यसपछि एउटा सिम्पल क्वेसन गरेर आजको भिडियो सक्नेछु। सुरु रुल्समा जाऊँ हामी सुरुमै। यसैले हामी फर्स्ट रुल रहेको छ, कम्बाइनिङ द ब्लक्स इन सिरिज। अब कम्बाइनिङ ब्लक्स इन सिरिज अर कम्बाइनिङ द ब्लक्स इन कास्केड पनि भनिन्छ। यसको मतलब चाहिँ यदि दुईवटा ब्लक छ हामीसँग, G1 भन्ने ब्लक छ र G2 भन्ने ब्लक छ, यो चाहिँ ब्लकमा G1 र G2 चाहिँ त्यसको गेन हो है। यो चाहिँ एकअर्कामा सिरिजले कनेक्टेड छ र यहाँबाट हामीले इनपुट दिएर यहाँनिर हामीले इनपुट दिएर यहाँनिर हामी आउटपुट लिइरहेछौँ भने यसको यो दुईवटा ब्लकलाई हामीले सिङ्गल ब्लकमा रिड्युस गर्न सकिन्छ। कसरी भन्दाखेरि यसको हाम्रो एउटा सिङ्गल रिडक्सन हुन्छ एउटा ब्लकमा। त्यो रिडक्सन गर्दाखेरि हाम्रो आउँछ यो यदि दुईवटा ब्लक सिरिजमा छ भने त्यसको रिडक्सन गरेपछि यो दुईवटाभित्र गेन चाहिँ प्रडक्टको फर्ममा जान्छ क्या, अनि त्यसको आउटपुट आउँछ। जस्तै फर इक्जाम्पल अब हामीले यहाँनिर इनपुट दिएरौँ, यहाँनिर हामीले ए इनपुट दियौँ भने यहाँनिर हाम्रो यसको आउटपुट आउँछ ए इन्टु G1 र यसको लागि त यो इनपुट भयो नि त। अब AG1 यहाँ फर्स्ट ब्लकको लागि ए इनपुट थियो, G1 ब्लक भएर AG1 भयो, AG1 त सेकेन्डको लागि इनपुट भयो, AG1 र यो गरेर हाम्रो फाइनल आउटपुट आउनुपर्छ AG1 G2 भनेपछि इनपुट हाम्रो ए छ, आउटपुट हाम्रो यो आएको छ। अब यसलाई यसरी हामीले करेक्ट भयो कि भने हेर्नको लागि फर्स्ट इनपुट दिएरौँ ए र आउटपुट के आउँछ हाम्रो ए G1 G2। सो हाम्रो इनपुट यो दिँदा आउटपुट यो आएको मिल्यो भनेपछि यो हाम्रो फर्स्ट रुल भयो। फर्स्ट रुल भनेको दुईवटा ब्लक यदि सिरिजमा छन् भने त्यसलाई प्रडक्ट गरेर एउटा ब्लकमा रिड्युस गर्न सकिन्छ। त्यसपछि रुल नम्बर 2। रुल नम्बर 2 के छ? कम्बाइनिङ द ब्लक्स इन प्यारलल। यदि दुईवटा ब्लक्सहरू प्यारललमा छ अरे भनेको मतलब दुईवटा ब्लक्स प्यारललमा छ भनेको अब G1 भयो G2 भयो, यो दुईवटा ब्लक छ हामीसँग जुन चाहिँ प्यारललमा छ। प्यारलल हामीले यसरी रिप्रेजेन्ट गरिन्छ र दुईवटालाई मिलाएर यो हाम्रो प्यारललको दुईवटा ब्लक्स हामीसँग प्यारललमा छ भने यसलाई हामी एउटा सिङ्गल ब्लकमा रिड्युस गर्न सकिन्छ र त्यो ब्लक भनेको चाहिँ हाम्रो दुईवटाको सम हुन्छ, G1 प्लस G2 हुन्छ। यो हाम्रो रुल नम्बर 2 हो। यसलाई पनि अब हामी इनपुट हाल्दै हेरौँ। इनपुट हाल्दा के हुन्छ, यहाँबाट हामीले इनपुट ए दियौँ भने यहाँबाट पनि ए नै जान्छ, यहाँबाट पनि ए नै जान्छ, ए जान्छ भनेपछि यहाँ निस्किन्छ के निस्किन्छ, यहाँनिर AG2 निस्किन्छ, सिमिलर यहाँनिर AG1 निस्किन्छ भनेपछि यो दुईवटा सम भएर के निस्किन्छ हाम्रो टोटल AG1 प्लस AG2 निस्किन्छ। ए इनपुट दिँदाखेरि हाम्रो AG1 प्लस AG2 आउटपुट आइरहेछ। अब यसको हाम्रो यहाँनिर यसको दुईवटालाई सम गरेर रिड्युस गरेपछि हामी ए इनपुट दिएरौँ। इनपुट दिएपछि के गएको छ यहाँनिर AG1 प्लस AG2 भनेपछि आउटपुट मिल्यो, इनपुट ए दिएपछि आउटपुट हाम्रो मिल्यो भने चाहिँ हाम्रो सेकेन्ड रुल यो हो। त्यसपछि थर्ड रुल छ, जम्मा यसको 9वटा रुल छ है। थर्ड रुल छ यसको मुभिङ द ब्रान्च पोइन्ट अहेड अफ ब्लक। जस्तै हामीसँग एउटा ब्लक छ G1 भन्ने एउटा ब्लक छ जसबाट एउटा हाम्रो ब्रान्च पोइन्ट निस्केको छ हो।
त्यो ब्रान्चलाई चाहिँ हामीले यहाँ लैजानु पर्यो क्या। अब यो ब्रान्च छ नि, यसलाई हामीले यहाँ लैजानको लागि सकिन्छ, लैजान यहाँ लैजान सकिन्छ। तर अब यदि हामीले यहाँनिर इनपुट दिएरौँ है त, हामीले ए इनपुट दियौँ भने चाहिँ यसबाट ए आएर यहाँनिर ए, यो ब्रान्चबाट हाम्रो ए आउटपुट पनि ए आउनुपर्ने हो। तर यदि हामीले यहाँनिर इनपुट दियौँ भने त ब्रान्चबाट हाम्रो के आउँछ, यहाँनिर यहाँ त हाम्रो एजी1 आउँछ है। सो यहाँबाट पनि एजी1 आउँछ नि त। तर हामीलाई त यहाँनिर ओरिजिनल त हाम्रो ए थियो भने चाहिँ यसलाई ए नै झिक्न के गर्नु पऱ्यो, जी1ले डिभाइड गर्नु पऱ्यो। त्यसो गर्दा चाहिँ ए आउँछ। यस्तो बेलामा हामी के गर्ने भन्दाखेरि लेफ्टबाट राइटपट्टि स्किप एउटा गर्दैछ भने जुन गेन छ त्यसले डिभाइड गर्ने क्या, एउटा ब्लक एड गर्ने। अनि 1/G1 यो चाहिँ हाम्रो थर्ड रुल हो। भनेको मतलब लेफ्टपट्टिको ब्रान्चलाई हामीले राइटपट्टि लाँदैछौँ भने जुन जुन हाम्रो ब्लकलाई नागेर जाँदैछौँ राइटपट्टि त्यसले डिभाइड गर्ने। यदि यहाँनिर अलरेडी कुनै ब्लक थियो भने त्यो ब्लक डिभाइड बाई G1 हुन्छ। यो क्वेसन गरेपछि बुझिन्छ अलिक मजाले। रुल नम्बर 4 छ, moving the branch point before the block। सिमिलरली यहाँ के भयो, हाम्रो एउटा कुनै ब्लक छ G1 नै, त्यसमा एउटा हाम्रो ब्रान्च पोइन्ट छ यहाँनिर। अब यसलाई हामीले यता लैजानु पऱ्यो, ठ्याक्कै उल्टो। जस्तै यसलाई हामीले लेफ्टबाट राइट लगेको थियौँ, यसलाई हामीले लेफ्टको ब्रान्चलाई योभन्दा यता नागेर यता आउनु पऱ्यो भने यसको हाम्रो नागेर आउनु त सकिन्छ है यहाँनिर। तर यसमा एउटा ब्लक थपिन्छ। यहाँ जसरी 1/G1 को ब्लक थप्यो, यहाँ चाहिँ जेलाई नागेर पछाडि आएको छ त्यसको चाहिँ यहाँनिर चाहिँ प्रडक्ट हुन्छ। कसरी भन्दाखेरि अब यहाँ हेरौँ है त, जस्तै हामीले यहाँ इनपुट दिएको थियौँ है, यहाँनिर योको ब्रान्चमा हाम्रो एजी1 आउँछ। सिमिलरली यहाँ पनि त एजी1 आउँछ नि त। भने हाम्रो यहाँनिर एजी1 आउनुपर्ने हो, यहाँनिर फाइनल एजी1 आउनुपर्ने हो नि त। भने हाम्रो यो इनपुटमा यहाँनिर एजी1 आयो, यहाँबाट ए आयो, एजी1 आयो। ब्रान्चमा आउनुपर्ने आउटपुट मिल्यो नि त। सो हामीलाई चाहिने खासमा यही हो। त्यसपछि अर्को हाम्रो 5th रुल छ, रुल नम्बर 5, मुभिङ द समिङ पोइन्ट है त। Moving the summing point ahead of the block। समिङ पोइन्टलाई अहेड लैजाने भनेको मतलब हाम्रो एउटा समिङ पोइन्ट छ यहाँनिर प्लस प्लस र त्यसपछि एउटा हाम्रो ब्लक छ जी। अब यो समिङ पोइन्टलाई चाहिँ यो ब्लक भन्दा यता लैजाने क्या। समिङ पोइन्टमा 2टादेखि 3टा कतिवटा हुन्छ यहाँनिर। जस्तै यहाँनिर यो 2टा सम भएर यहाँनिर आइरहेछ र जीसँग सिरिजमा भएर यहाँ फाइनल रिजल्ट आउनुपर्ने। अब हामीले यो समिङ यो गोलोलाई चाहिँ यहाँ अगाडि लैजानु पर्ने, त्यसको लागि लैजानु त सकिन्छ। अनि जुन माथिको ब्रान्च थियो त्यहाँनिर हाम्रो नयाँ यो जुन जेलाई नागेर यता जाँदैछ त्यसले मल्टिप्लाई भइदिन्छ यहाँनिर जी। पहिला हामी इनपुट र इनपुट हालेर आउटपुट हेरेरौँ। जस्तै हामीले यहाँबाट बी इनपुट दिइरहेछौँ, यहाँ ए इनपुट दिइरहेछौँ भने चाहिँ समिङ पोइन्टले यो 2टालाई एड गरिदिन्छ, ए प्लस बी भयो हो। ए प्लस बी योसँग मल्टिप्लाई भएर गएर के हुन्छ, ए प्लस बी र जीको प्रडक्ट हुन्छ। अब यहाँनिर के भयो, यहाँनिर यो बी हो, यो ए हो, यो एजी1 आउँछ यहाँनिर हाम्रो एजी सबै जी हो है, सबै एजी आउँछ र यहाँनिर बिजी आउँछ। यो 2टा सम भएर के गर्छ, ए प्लस बीको र जी। सो हाम्रो यसको रुल चाहिँ यो हो। रुल नम्बर 5 यही हो। रुल नम्बर 6, मुभिङ समिङ पोइन्ट
बिफोर द ब्लक। अघि हामीले समिङ पोइन्टलाई एउटा ब्लकको पछाडि लगेको थियौँ, अब पछाडि भएको समिङ पोइन्टलाई अगाडि ल्याउने, त्यो भनेको जी छ हाम्रो। र यस पछाडि हाम्रो एउटा कुनै समिङ पोइन्ट छ, समिङ पोइन्ट भनेपछि यहाँबाट एउटा अर्को ब्रान्च पनि आएको हुनुपर्छ नि त सम गर्नको लागि। यस्तो हाम्रो छ, यसलाई हामीले अब यता अगाडि ल्याउनको लागि के गर्न सकिन्छ भन्दाखेरि यसको करस्पोन्डिङ के हुन्छ भन्दाखेरि अगाडि ल्यायौँ र हाम्रो जुन ब्लक जुन पछाडि भयो है, यहाँनिर अर्को एउटा ब्लक थपिन्छ। त्यो ब्लक चाहिँ यसले डिभाइड हुन्छ क्या, जुनलाई नागेर अगाडि आएको छ नि त्यसले डिभाइड भएर जान्छ। अब यसलाई इनपुट हेरेर हेरौँ है त, इनपुट हालेर हेर्दा के हुन्छ, यहाँनिर ए दिउँ, यसलाई बी दिउँ, यहाँबाट के आउँछ एजी आउँछ भनेपछि एजी प्लस बी हुन्छ। यो हामीले यहाँनिर इनपुट ए दिएर समिङ पोइन्टको ब्रान्चमा हामीले इनपुट बी दिएर हाम्रो फाइनल रिजल्ट एजी प्लस बी आएको छ भनेपछि हाम्रो यहाँ पनि त्यही आउनुपर्छ। यहाँनिर हामीले ए दिउँ, यहाँनिर बी दिउँ, त्यसो गर्दा के हुन्छ ए प्लस बी बाई जी आउँछ यहाँनिर। र यसलाई जी भन्नेसँग सिरिजमा लैजाँदा के हुन्छ एजी प्लस बी। सो हाम्रो 6 रुल यो हो। रुल नम्बर 7, इन्टरचेन्जिङ समिङ पोइन्ट। हामीले समिङ पोइन्टहरूलाई इन्टरचेन्ज गर्न सकिन्छ यदि दुईवटा समिङ पोइन्ट हामीसँग यसरी, एउटा समिङ पोइन्ट यहाँ छ, अर्को समिङ पोइन्ट यहाँ छ। यो समिङ पोइन्टमा यताबाट ब्रान्च आएको छ, यताबाट छ अर्को, यो चाहिँ दुइटै प्लस प्लस भएको, यो चाहिँ प्लस र माइनस भएको भने यसलाई हामी के गर्न सकिन्छ भन्दाखेरि यसलाई यता र यसलाई यता ल्याउन सकिन्छ क्या। जस्तै यो प्लस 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 माइनस थियो नि, यहाँ हामीले प्लस माइनसलाई अगाडि र प्लस प्लसलाई पछाडि ल्याउन सकिन्छ। यसको इनपुट दिएर हेरौँ, यसमा हामीले ए इनपुट दिउँ, यसमा हामीले बी दिउँ भने दुईवटा सम भएर हाम्रो ए प्लस बी आउँछ। यहाँबाट हामी सी इनपुट दिउँ भनेपछि के आउँछ हाम्रो सम फाइनल ए प्लस बी, सी माइनसमा कनेक्टेड छ सो माइनस हुन्छ, माइनस सी हो, माइनससँग कनेक्टेड सी हो हाम्रो, यहाँनिर बी हो भनेपछि यहाँ के हुन्छ ए माइनस सी हुन्छ। ए माइनस सी बीसँग सम भएर जान्छ भने ए माइनस सी प्लस बी, यो एउटै हो नि त। सो हाम्रो 7th रुल यो हो। त्यसपछि 8th रुल, स्प्लिटिङ समिङ पोइन्ट्स। अहिलेसम्म हामीले के हेरेको थियौँ, समिङ पोइन्टमा दुईवटा इनपुट भएको हामीले हेरेको थियौँ, तर बेला बेला हाम्रो समिङ पोइन्टमा 3टा पनि आउन सक्छ। जस्तै प्लस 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 माइनस भएर यहाँनिर एउटा इनपुट छ, यहाँनिर अर्को इनपुट छ, यहाँनिर अर्को इनपुट छ है। यसलाई हामीले स्प्लिट गरेर दुईवटा बेग्ला बेग्लै समिङ पोइन्ट पनि बनाउन सकिन्छ। यो प्लस प्लसको लागि, यो प्लस माइनसको लागि। यहाँ रुल नम्बर 8 हो, यसलाई इनपुट दिएर हेरौँ, यसमा हामीले ए दिउँ, बी दिउँ, सी दिउँ भने चाहिँ के हुन्छ ए प्लस बी माइनस सी हो। यहाँनिर ए दिउँ यहाँनिर, र हामीले यहाँनिर बी दिउँ, यहाँबाट सी आउँछ, माइनससँग कनेक्टेड सी हो भने चाहिँ यहाँनिर के भयो हाम्रो यहाँनिर ए प्लस बी हुन्छ र यहाँनिर अब ए प्लस बी माइनस सी। ए प्लस बी यहाँ यसको लागि इनपुट भयो र यताबाट माइनस सी भएको छ। र हाम्रो अर्को लास्ट रुल हो एलिमिनेसन अफ फिडब्याक। हाम्रो एउटा फिडब्याक लुप दिएको छ, फिडब्याक लुप भनेको यस्तो हुन्छ है त, प्लस माइनस। यो मैले नेगेटिभ फिडब्याक लागि लिएको र यसको यहाँनिर मेन जी छ, यो फिडब्याक भएर हाम्रो एच आएको छ। फिडब्याक र यो समिङ प्यारल कसरी चिन्ने भन्दाखेरि फिडब्याक घुमेर आउँछ क्या यताबाट, तर यो चाहिँ अगाडिबाट सबै एडभान्स भइरहेको हुन्छ, यो चाहिँ घुमेर आउँछ। यसको करस्पोन्डिङ हुन्छ हाम्रो जुन फिडब्याक छ मेन छ त्यो डिभाइडेड बाई 1 प्लस जीएच। यो चाहिँ हाम्रो रुलै छ, यसलाई चाहिँ याद गर्न सकिन्छ। यो टोटल हाम्रो 9वटा रुलहरू बेसिक।
त्यसपछि म एउटा सिम्पल क्वेसन गर्न गइरहेको छु। मैले यो क्वेसन लिएको छु ब्लक डायग्राम रिडक्सनको लागि। क्वेसन यसरी आउँछ, रिड्युस द ब्लक डायग्राम एन्ड अब्टेन द ट्रान्सफर फङ्सन भनेर। सो यो क्वेसन चाहिँ यसलाई अब चारवटा हामीलाई ब्लक छ, दुईवटा यहाँनिर समेसन र फिडब्याक छ, एउटा समेसन एउटा फिडब्याक छ। यसले हामीले सिङ्गल ब्लकसम्ममा रिड्युस गर्नुपर्ने हुन्छ। हाम्रो बेसिक क्वेसन यही हो। यसको लागि अब हामीले कहाँबाट सल्भ गर्न सकिन्छ भन्दाखेरि सबभन्दा सुरुमा हामीले के गर्न सकिन्छ हेर्नु पर्यो। त्यसको लागि हेरौँ, यहाँनिर एउटा फिडब्याक छ हो, जीवनबाट यस्तो यहाँबाट यस्तो एउटा फिडब्याक आएको छ। यो फिडब्याक आएको छ। हामी सुरुमा यो फिडब्याकलाई सल्भ गर्न सकिन्छ, तर यसको लागि फिडब्याक भनेको एउटा क्लोज लुप हुनुपर्छ क्या। फिडब्याक भनेको यसरी एउटा क्लोज लुप मात्रै हुनुपर्छ, त्यसमा अरू कुनै ब्रान्चहरू निस्केको हुनु हुँदैन। तर यहाँनिर हेर्न सकिन्छ, यहाँ एउटा ब्रान्च छ, अरू त केही छैन, क्लोज लुपै छ हो, क्लोज लुपै गइरहेछ, तर एउटा ब्रान्च निस्केको छ यहाँनिर। यो ब्रान्चलाई हामीले कि आइदर यता लैजान सक्नु पऱ्यो कि हामीले यता लैजान सक्नु पऱ्यो। त्यसो गर्दा यो ब्रान्चलाई हामीले यता लग्यौँ भने यो ब्रान्च यहाँ पुग्छ भने हाम्रो क्लोज लुप एउटा कम्प्लिट क्लोज लुप बन्छ नि त फिडब्याकको लागि। त्यसको लागि अघिको यो रुल नम्बर 3 हेरौँ। रुल नम्बर के थियो? मुभिङ द ब्रान्च अहेड अफ द ब्लक। यो ब्रान्चलाई हामीले यो ब्लकभन्दा अहेड लैजान आँटेको छौँ। त्यसको लागि के गरेको छ, जुन ब्लकलाई हामी नागेर जाँदैछौँ त्यसले डिभाइड गर्नुपर्छ भनेर गरेको थियो अघि। भनेपछि त्यसै गरौँ। स्टेप 1 शिफ्टिङ G3 ब्लक अहेड अफ G1 ब्लक भन्दा अगाडिलाई सिफ्ट गऱ्यौँ। यसलाई यसरी यहाँ लगौँ भने चाहिँ के गर्न सकिन्छ, हाम्रो ब्लक डायग्राम कस्तो भन्छ, यो समेसन यो भइगयो G1 G2 माइनस प्लस यहाँनिर एउटा फिडब्याक छ एचको। यो जुन ब्रान्च यसलाई हामीले यहाँ लगेको, यहाँ लगेपछि हाम्रो के हुन्छ, यहाँनिर जुनलाई यो त अघि सुरुमा त यो त यहाँ थियो नि त, सो यसलाई हामीले यसरी नागेर यहाँ ल्याएको हो नि त। सो भनेपछि हामीले यसले डिभाइड गर्नुपर्छ क्या, जुन हाम्रो अलरेडी G3 थियो डिभाइडेड बाई G1 गर्नुपर्छ, जुन हामीले यहाँ रुलमा हेरेको थियौँ, रुल नम्बर 3 मा। सो यति गरेपछि स्टेप 1 हामीले सक्यो। स्टेप 2 मा के गर्न सकिन्छ, हामीले किन यो स्टेप 1 गरेको थियौँ भन्दाखेरि हामीले यो फिडब्याकलाई एउटा क्लोज लुप बनाउनको लागि भन्छ। स्टेप 2 त्यही हुन्छ एलिमिनेटिङ फिडब्याक। यो हाम्रो जुन फिडब्याक छ यसलाई हामीले सल्भ गर्न सकिन्छ। फिडब्याकको लागि रुल नम्बर 9 मा मैले भनेको छु, दुईवटा यसरी फिडब्याकमा छ, यो हेर्न सकिन्छ, यो र यो है, G/1 + GH हुन्छ। यसको लागि G1 भयो, H भनेको H भयो। भनेपछि यसलाई फिडब्याकलाई हामीले सल्भ गर्दा के आउँछ भन्दाखेरि एउटा सिङ्गल ब्लक आउँछ, जुन चाहिँ एकोर्डिङ टु रुल के हुन्छ G1/1 + GH। त्यसपछि यो G2 सँग सिरिज छ, यो यहाँनिर यसरी प्यारललमा गएको छ G3/G1 र यो दुईवटा सम भएछन्। स्टेप 2 सक्यो। स्टेप 3 मा के गर्न सकिन्छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ, यो र यो दुईवटा ब्लक योसँग प्यारलली कनेक्टेड छ। प्यारलली कनेक्टेड छ भने चाहिँ हाम्रो रुल नम्बर 2 मै थियो यो कम्बाइनिङ द ब्लक्स इन प्यारल। दुईवटा ब्लक्स यदि प्यारलमा यसरी कनेक्ट भएको छ र यो समेसन पोइन्ट भएको छ भने दुईवटाले सिम्पल एड गरिदिने। सो स्टेप 3 हाम्रो के भयो, यो यसलाई यतिकै सार्ने G1/1 + GH, दुईवटा प्यारलमा छ सम भइरहेछ भने यो दुईवटालाई एड गर्ने G2 + G3/G1 भयो। अब यो दुईवटा फेरि केमा छ, सिरिजमा छ। स्टेप 4 मा के हुन्छ, यो दुईवटा सिरिजमा छ, हाम्रो रुल नम्बर 1 के थियो, दुईवटा यदि सिरिजमा छ भने त्यो प्रडक्ट हुन्छ। सो यो दुईवटालाई प्रडक्ट गरिदिने भनेपछि हाम्रो सिङ्गल ब्लक के भयो, G3/1 + GH यो G1H हो है, सरी G1H
G1 by 1 plus G1H र यसको यो G2 plus G3 by G1 हाम्रो सिंगल ब्लक भयो। यसलाई हामीले अब सल्भ गर्दाखेरि आउँछ G3 plus G2 G1 by 1 plus G1H। यसलाई सल्भ गर्दाखेरि अब क्रस मल्टिप्लिकेसन यसलाई मल्टिप्लिकेसन एन्ड एडिसन एलसिएम लिएर यसो गर्दाखेरि यति आउँछ। यो चाहिँ हाम्रो रिक्वायर्ड ट्रान्सफर फंक्सन हो। C by R is equals to दिस इज आवर रिक्वायर्ड ट्रान्सफर फंक्सन। यो चाहिँ ब्लक डायग्रामको सिम्पल एउटा क्वेसन थियो। यसपछि अर्को भिडियोमा अलिक कम्प्लेक्स खालको क्वेसन गर्नेछु।